नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अर्थमन्त्रीको राजीनामा गल्तीको पश्चाताप भन्दा पनि व्यक्ति चोख्याउने कर्मकाण्ड मात्रै हुने आशंका। आरोपित व्यक्ति लामो समय पदमै बस्दा घटनाको प्रमाण नष्ट हुने तर्क। पोलिट ब्युरो र स्थायी समिति गठन गरेर नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सकियो। पदाधिकारी मध्ये उपाध्यक्षमा श्रेष्ठ र महराको नाम प्रस्ताव। सांसदहरूद्वारा विभिन्न विषयमा सरकारको ध्यानाकर्षण। एसपीपीमा सहभागी नहुने निर्णयबारे अमेरिकालाई पत्रचार गर्न र नयाँ बजेट पेश गर्न सरकारसँग माग। काठमाडौँ उपत्यकाको सुरक्षा केन्द्र माथत रहने विधेयक राज्य व्यवस्था समितिबाट पारित। प्रहरी अधिकारी प्रदेशको हातमा ल्याउन नदिने चलखेल भएको मध्य प्रदेश सरकारको आरोप। वायु सेवा निगमका कार्यकारी अध्यक्षलाई निलम्बन नगर्न सर्वोच्चको अन्तरिम आदेश। निलम्बन पत्रमा उद्धृत ऐनको दफा 20मा सञ्चालकलाई मात्र निलम्बन गर्न सक्ने ठहर। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामाको घोषणा। नयाँ नेता चयन नहुन्जेलसम्मका लागि प्रधानमन्त्री रहिरहने। र युवा तथा खेलकुद मन्त्रालयले नवौं राष्ट्रिय खेलकुदको तयारी अघि बढायो। खेलकुद मन्त्री महेश्वर गहतराजद्वारा आज मूल आयोजक कमिटिको बैठक आह्वान। अब समाचार विस्तारमा। पछिल्लो समय निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा माथि लागेको आरोपबारे अब के होला भन्ने विषयमा सर्वत्र चासो बढेको देखिन्छ। विगतदेखि नै विभिन्न पदमा आसीन व्यक्तिहरू यस्ता विवादमा मुछिने गरेका छन्। तर अहिलेसम्मको परिदृश्य हेर्दा आरोपित व्यक्तिले पदमै बसेर प्रमाण नष्ट गर्ने गरेको देखिन्छ, जसको कारण घटनाको मुख्य दोषी सहजै उम्किने गरेका छन्। निवर्तमान अर्थमन्त्री शर्मा प्रकरणमा पनि त्यही नीति दोहोरिने हो कि भनेर शंका गर्न सक्ने प्रशस्त ठाउँ देखिन्छ। आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्नुभन्दा एक दिन अगाडि मध्यरातमा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिहरूलाई मन्त्रालयमा प्रवेश गराएर करको दर हेरफेर गरेको भन्दै चौतर्फी रूपमा विरोध भएपछि अन्ततः मन्त्री शर्मा राजीनामा दिन बाध्य भए। विषयगत गम्भीरताको दृष्टिकोणले हेरिने हो भने शर्माको राजीनामा मात्र उक्त कसुरका लागि पर्याप्त छैन। हरेक अपराधको प्रमाण जुटाएर अपराध पुष्टि गर्न गाह्रो हुन्छ, तर प्रमाण जुटाउन सकिएन भन्दैमा अपराध नै भएको छैन भन्ने हुँदैन। त्यसैले आरोपित व्यक्ति सम्बन्धित पदमा बसिरहे उसले प्रमाण नष्ट गर्छ भनेर यस्ता आरोप लागेका व्यक्तिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने मान्यता छ कि त नेतृत्वले यस्ता पात्रलाई पदबाट बर्खास्त गर्नुपर्ने हुन्छ। हाम्रो देशमा पदमा बसेकाहरूसँग नैतिकताको खडेरी नै छ। त्यसैले जतिसुकै आलोचना भए पनि कुर्सी छोड्ने चलन छैन। अहिलेसम्मका यस्ता घटनाक्रम हेर्दा अधिकांश आरोपित व्यक्तिलाई पदबाट हटाउन जनताले विरोध गरेर घोक्र्याउनै पर्ने अवस्था देखिन्छ। अर्कोतर्फ जसले बर्खास्त गर्नुपर्ने हो उसले सकेसम्म आरोपितलाई नै काखी च्याप्ने प्रवृत्ति छ। त्यसबेलासम्म घटनाको प्रमाण नष्ट भइसकेको हुन्छ र अन्त्यमा शुद्धताको लेप लगाउन तथा दोषीलाई चोख्याउन जनताको आँखामा छारो हाल्ने गरी यस्तै समितिहरू गठन गर्ने चलन छ। यस्ता प्रवृत्तिका घटनाबारे छानबिन गर्न अहिलेसम्म बनेका कुन समितिले कति दोषीलाई कानूनी कठघरामा ल्याउने गरी प्रमाण जुटायो भनेर खोज्ने हो भने दोषी उपर कारबाही भएको सायदै भेटिएला। जेठ 14 गते अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई बजेटको खाका कोर्न समावेश गराएको आरोप सार्वजनिक भयो। शर्माले चौतर्फी दबाव थेग्नै नसकेर असार 22 गते पदबाट राजीनामा दिए। शर्मा पदमै बसेको बेला सिंहदरबार भित्र रहेको मन्त्रालयको सीसीटीभी फुटेज डिलिट भयो। मन्त्रालयका साँची कर्मचारी जागिर जाने डरले बोल्न सक्दैनन्। अर्थ मन्त्रालयका 2 जना सचिव यो विवादबाट बच्न बिदा बसेका छन्। यस्तोमा 11 सदस्यीय संसदीय विशेष छानबिन समितिले उक्त घटनाको प्रमाण जुटाउन सक्ने मुस्किल देखिन्छ। यो घटनाक्रम मात्रै होइन, विगतदेखि नै पद र शक्तिको दुरुपयोग गरी आपराधिक घटनाका प्रमाण नष्ट गर्ने चलन छ। आज पनि भ्रष्टाचारको आरोप खेपिरहेका सयौं नेता सार्वजनिक पद धारण गरिरहेका छन्। विभिन्न आयोग, नियोग र न्यायालयसम्म विवादित व्यक्तिको हालिमुहाली छ। यो सबै हुनुको पछाडि
अगाडि सत्ता र शक्तिमा पुगेपछि मैले जे गरे पनि हुन्छ भन्ने अराजक मानसिकताको उपज हो। त्यसैले कतिपय घटनाका दोषी यी हुन् भनेर थाहा हुँदाहुँदै पनि प्रमाण जुटाउन नसकेकै कारण ती पात्रहरू त्यही पदमा दोहोरिने गरेका छन्, जसका कारण यस्ता छानबिनको खोल ओढेर दोषीहरू सजिलै उम्किन पाइरहेका छन्। निवर्तमान अर्थमन्त्री शर्मा यस्तो गम्भीर विवादमा मुछिदा शर्मा भन्दा माथि रहेका पात्रहरू मूक दर्शक बनेर बसे। त्यसैले शर्मा जस्ता व्यक्तिहरूको मनोबल बढ्दै गएको सत्य हो। यदि मुलुकमा सिद्धान्त र नैतिकताको राजनीति भइरहेको भए प्रधानमन्त्री र शर्माको पार्टी नेतृत्व माओवादी केन्द्रका अध्यक्ष दाहाल पनि आशंकाको घेरामा पर्थे। जनताको प्रश्नको जवाफ दिन नेतृत्व बाध्य हुन्थ्यो, तर त्यसो हुन सकेन। यो केवल निवर्तमान अर्थमन्त्री शर्मासँग जोडिएको विषय मात्र होइन। यो खराब प्रवृत्तिले हाम्रो मुलुक गम्भीर संकटमा फस्दै गएको प्रति चिन्तित हुनुपर्ने विषय हो। यस अघिका अर्थमन्त्रीहरूले पनि यस्ता हरकत नगरेका होइनन्। न त सत्तापक्ष न प्रतिपक्ष, मौका पाउँदा हरेक दलले यस्ता बदमाशी गरेको देखिन्छ। यी समग्र परिदृश्य हेर्दा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको राजीनामा पनि शर्मालाई चोख्याउने बहाना बाहेक केही होइन भनेर छुट्याउन गाह्रो छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरालाई उपाध्यक्ष बनाएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले पार्टीको उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरालाई चयन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कृष्ण बहादुर महराले बैठकले 156 जनाको पोलिट ब्युरो गठन गरेको जानकारी दिनुभएको छ। उहाँले 41 जनाको स्थायी समिति गठन गरेको जानकारी पनि दिनुभयो। अहिले स्थायी कमिटिमा 15 जनाको नाम मात्रै राखिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। कमिटी बनाऊ तर अहिलेलाई 41 जना नै बनाइएको छैन। 15 जनाको नामावली पेश भएको छ त स्थायी कमिटी त्यो भएको छ। पदाधिकारी अहिले टोटल भएको छ। अहिले 1 जना अध्यक्ष हुँदै हुनुहुन्थ्यो, 2 जना उपाध्यक्ष, त्यसमा नारायण काजी र कृष्णबहादुर महरा। त्यस्तै पार्टीका नेता गिरिराज मणि पोखरेलले पदाधिकारीको सन्दर्भमा पनि बैठकमा छलफल भएको र अबको केही दिनमा नै पदाधिकारीको टुङ्गो लाग्ने बताउनुभयो। नेता पोखरेलले केन्द्रीय समितिले पूर्णता पाउन ढिला हुँदा पदाधिकारी र कमिटी सदस्यहरू चयन हुन ढिला भएको बताउनु भएको छ। 125 र 31 जना वैकल्पिक गरेर पोलिट ब्युरो बनेको छ। त्यस्तै किसिमले अब पदाधिकारीको सन्दर्भमा केही दिन भित्रपट्टि अहिले भएका यी सबै कुरालाई टुङ्ग्याइसकेपछि त्यो सार्वजनिक हुन्छ। नेता पोखरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल सबै खालका सङ्घर्ष गरेर आएको नेतृत्व भएकोले उहाँमा कतिपय अधिकार केन्द्रित हुनु स्वाभाविक भएको जिकिर गर्नुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकको सुने समयमा बोल्ने सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णयबारे तत्काल अमेरिकालाई पत्रचार गर्न सरकारसँग माग गर्नु भएको छ। प्रमुख सचेतक गुरुङले मन्त्री परिषदको सो निर्णयबारे परराष्ट्र मन्त्रालयले अझै अमेरिकालाई पत्रचार नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। निर्णय अहिलेसम्म परराष्ट्र मन्त्रालयबाट पत्रचार भएको छैन, अविलम्ब पत्रचार गरियोस्। दोस्रो कुरा, आइपिएसको मेम्बर चाहिँ 2019 देखि बनिसकेको भन्ने कुरा सार्वजनिक मिडियाहरूबाट आइसकेको छ। अस्ति चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि आइपिएसको सदस्य नेपाल बन्न सक्दैन, त्यो कुरा पनि अविलम्ब पत्रचार गरियोस्। तेस्रो कुरा चाहिँ सदनबाट एमसिसी पास गर्ने क्रममा शर्तबद्ध रूपमा 12 बुँदे सम्झौता चाहिँ 12 बुँदे प्रस्ताव चाहिँ घोषणापत्र जारी भएको थियो। त्यो घोषणापत्रको बारेमा अहिलेसम्म अमेरिकाले स्वीकार गरेको छैन। त्यसले त्यो स्वीकार्य हुने कि नहुने भन्ने कुरा अविलम्ब चाहिँ सरकारले पत्रचार गरियोस्। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले आगामी आर्थिक वर्षको लागि नयाँ बजेट पेश गर्न सरकारसँग माग गर्नु भएको छ। सांसद सुवाले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएकाले उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको सो बजेट खारेज गरी नयाँ ल्याउन जरुरी रहेको पनि बताउनु भएको छ। गोपनीयता भङ्ग गरेका अर्थमन्त्रीको राजीनामा भइसकेको हुँदा पारित भनिएको बजेट खारेज गरी नयाँ बजेट पेश गर्नु जरुरी छ। अर्थमन्त्रीको पार्टी
गोपनीयता भङ्ग गर्ने अर्थमन्त्रीको पार्टीका अध्यक्ष र सरकारका प्रधानमन्त्री दुवैलाई यसबारे जिम्मेवार बनाउनु जरुरी छ। नेकाका सभापति उम्मेदवार शेखर कोइरालाले यो सरकारको पालामा संस्थागत भ्रष्टाचार बढेको भन्नुभएकोले प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले सांसद डाक्टर ढिला संग्रौलाले किसानले मल अझै पाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नु भएको छ। सांसद संग्रौलाले मानव रोपेर मोरी उमार्ने बेलामा सरकारले किसानलाई मल उपलब्ध गराउन नसकेको उल्लेख गर्दै आक्रोश व्यक्त गर्नु भएको हो। मानव रोपेर मुरी उम्राउने बेला किसानले मल पाएका छैनन् सभामुख महोदय, तर सरकारको ध्यान अन्यत्र मोडिएको जस्तो देखिन्छ। म सम्मान्य सभामुख मार्फत किसानले मल पाउँछन् कि पाउँदैनन्, पाए भने कहिले पाउँछन् सदनलाई जानकारी गराउन र बाढी पहिरो पीडितहरूको राहत उद्धारका साथै प्रकोप न्यूनीकरण गर्न सरकारले के गरिरहेको छ त्यसबारे जानकारी गराउन माग गर्दछु। एमालेका सांसद दल बहादुर राणाले तानसेन बुटोल सडक खण्ड सुरक्षित रूपमा यातायात सञ्चालन हुने गरी आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गर्नुभयो। नहिँडी उपाय छैन, हिँड्न सुरक्षित छैन, सरकारले प्राथमिकताका साथ सडक सुधार पनि गर्दैन, त्यसैले जनताले यो सडकलाई मृत्यु मार्ग नामाकरण गरेका छन्। सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण गर्ने, पोखरा बुटोल सडकलाई डेडिकेटेड 2 लेन निर्माण गर्ने कार्यक्रम पनि छ, तर उक्त काम सम्पन्न गर्न केही वर्ष लाग्छ। त्यसैले उक्त सडक खण्डमा तत्काल पहिरो पन्चाउने, सपोर्टिङ वाल दिने, घुम्ती काट्ने, कालोपत्री गर्ने काम गरी सुरक्षित रूपमा यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान जाओस्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी सांसद दिलकुमारी जनताको छोराछोरीले नागरिकता कहिले पाउँछन् भने सरकारसँग प्रश्न गर्नुभयो। कहिले पेश हुन्छ, कहिले जनताका छोराछोरी नागरिकता पाउँछ? कस्तो दुर्भाग्य छ, आमा बुबा नेपाली नागरिक, छोराछोरी गैर नेपाली कसरी हुन्छ? सभामुख महोदय, माननीयजीको कार्यकाल सक्दैछ, सरकारबाट अर्को चुनावको घोषणा हुँदैछ, कुन मुखले नेताजीहरू भोट माग्न जिल्ला जानुहुन्छ? सभामुख महोदय, सांसद दिलकुमारीले जनतालाई न्याय दिने काममा ढिलाइ नगर्न पनि सरकारलाई पटक पटक सचेत गराउनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले बसोबास सुरक्षित बनाउन राष्ट्रिय मापदण्ड आवश्यक रहेको बताउनु भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद अर्यालले वर्षायाममा बाढी तथा पहिरोका कारण धेरै अव्यवस्थित बसोबासलाई बगाउने र ठूलो जनधनको क्षति हुने भएकोले बसोबास व्यवस्थित बनाउन राष्ट्रिय मापदण्ड बनाउनु पर्नेमा जोड दिनु भएको हो। उहाँहरूको जहिले नै घर डुबान हुँदा उहाँहरूले चाहिँ त्यहाँ जग उठाएर अग्लो बनाइदिनुपर्छ, माथि फुसको घर बनाए पनि बनाऊ तर घर चाहिँ डुब्दैन। त्यति भएपछि ज्यान त बच्यो नि, उसको अन्न त बच्यो नि, होइन? धेरै गरिबैको घर यस्तो हुन्छ, हुने खाले त आफ्नो व्यवस्थित बनाएको हुन्छ। त्यस कारण चाहिँ एउटा मापदण्ड चाहिँ हामीले राष्ट्रिय मापदण्ड बनाएर यस्तो आवासलाई सुरक्षित गर्ने कुरो, कम्तीमा ज्यान बचाउने, राति सुकिरहेको सारा परिवारै बगेर जाने यो घटनाहरू चाहिँ दुःखद नहोस् भन्ने हिसाबले चाहिँ हामीले ध्यान आकर्षण गराउनको लागि एउटा राष्ट्रिय मापदण्ड तयार पार्ने र नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले सवारी साधनको जाँचपासमा कडाई गर्नुपर्ने बताउनुभयो। सांसद राईले सवारी साधनको जाँचपासमा लापरवाही हुने गरेका कारण सवारी साधनको दुर्घटना बढेको बताउनु भएको छ। वास्तवमा हेर्नुपर्ने हो कि हरेक बेला लेनदेनको आधारमा जसुकै होस्, गाडी जसुकै होस्, त्यसलाई जाँचपास सही गरिन्छ। त्यही कारणले आज बिग्रेको गाडी दौडाउँदाखेरि जहीँ पनि जति बेला पनि त्यो दुर्घटना हुन सक्छ। त्यस्तै नेपाली कांग्रेसका सांसद युवराज शर्माले नेपालमा कार्यरत गैर सरकारी सामाजिक संस्थाहरू अपारदर्शी रहेकाले तिनको नियमन गर्नुपर्ने धारणा राख्नुभयो। सांसद शर्माले नेपालमा कार्यरत गैर सरकारी संस्थाहरूमा पारदर्शिता र जवाफदेहिताको अभाव देखिएको बताउनु भएको छ। वृद्ध सन्त नेताले काठमाडौँवासीको प्यास मेट्न प्रस्ताव गरेको मेलम्ची खानेपानी आयोजना पूर्ण रूपमा निर्माण भई पूर्ण क्षमतामा सञ्चालित कहिले हुने हो? म सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायसँग जवाब माग्न चाहन्छु। उहाँले देशमा अनैतिकता र कानुन विपरीतका गतिविधि मौलाउँदै गएको टिप्पणी गर्नुभएको छ।
काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा व्यवस्था केन्द्रमा थप्ने रहने भएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र सम्बन्ध ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिबाट पारित भएसँगै सो व्यवस्था भएको हो। विधेयकको प्रस्ताव तयार पार्दै नै काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा नेपाल प्रहरीकै माथत रहने व्यवस्था थियो। बिहीबार सिंहदरबार स्थित समितिको सभाकक्षमा बसेको बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको हो। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिकै सचिव बबिता मिश्रले बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरिएको बताउनु भएको छ। जुन उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ भन्ने एउटा र अर्को चाहिँ नेपाल प्रहरीबाट सम्पादन हुने कामको लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहनेछन् भन्ने सन्दर्भमा यसमा चाहिँ यो दफा बमोजिमको कार्य सम्पादन गर्न नेपाल प्रदेश प्रहरीसँग समन्वय गरिनेछ भन्ने चाहिँ एउटा संशोधन राखेर यसलाई पनि पास समितिबाट भएको छ। उहाँले नेपाल प्रहरीबाट सम्पादन हुने कामको लागि काठमाडौँ, ललितपुर र भक्तपुरमा नेपाल प्रहरी कार्यालयहरूको कार्य सम्पादन गर्न प्रदेश प्रहरीसँग समन्वयन गरिने उल्लेख गरिएको पनि बताउनु भएको छ। सातवटै प्रदेशको गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला मध्य प्रदेशको राजधानी जनकपुरमा सुरु भएको छ। संघीय सरकारले प्रहरी समायोजनमा आलटाल र प्रहरी भर्ना गर्ने अधिकार नदिएको भन्दै मध्य प्रदेशको अगुवाईमा बिहीबारबाट सातै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला जनकपुरमा सुरु भएको हो। शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारको भए पनि संघीय सरकारले प्रत्यायोजन गर्न आलटाल गरिरहेको भन्दै मध्य सरकारले संघीय सरकारमाथि दबाव दिने उद्देश्यले भेलाको आयोजना गरेको छ। भेलालाई सम्बोधन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले अधिकारका लागि सबै संगठित हुनुपर्नेमा जोड दिनु भएको छ। उहाँले प्रदेशलाई अधिकार नदिने र संघीयता कार्यान्वयन गर्न नदिने तत्त्वहरूले नै प्रहरी अधिकार प्रदेशको हातमा ल्याउन नदिने चलखेल गरेको आरोप लगाउनुभयो। संविधानले दिएको अधिकारलाई कार्यान्वयन गराउन नदिनको लागि जुन किसिमका अहिले पनि संघीय मानसिकता छ, अहिले पनि प्रदेश सरकार बनिसकेपछि प्रहरीका थानादार र इन्सपेक्टरहरूलाई सरुवा गरेर चाहिँ त्यहाँ रजाई गर्ने व्यक्तिहरूको विरुद्धमा बोल्ने हिम्मत छैन भने संघीयता कार्यान्वयन संघीयताको आवश्यकता के? भेलामा सातवटै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्री, मुख्य न्यायाधिवक्ता, आन्तरिक मामिला मन्त्रालयका सचिवलाई बोलाइए पनि कर्णाली प्रदेशको उपस्थिति भने छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा 4 वर्षदेखि विचाराधीन नागरिकता विधेयकलाई फिर्ता लिने निर्णय मन्त्री परिषदले गरेको छ। प्रतिनिधि सभाबाट बिहीबार उक्त निर्णय फिर्ता हुने भने पनि अब शुक्रबारको लागि सरेको छ। तर संसदको आयु सकिने लाग्दा नयाँ विधेयक ल्याएर पारित गराउन भने मुस्किल पर्ने देखिन्छ। संसदीय समितिका 34वटा बैठकमा छलफल भएर संसदबाट पारित हुने चरणमा पुगेको नागरिकता विधेयकलाई मंगलबार बसेको मन्त्री परिषद बैठकले फिर्ता लिने निर्णय गरेसँगै विविध कोणबाट विश्लेषण भइरहेको छ। राज्य व्यवस्था समितिबाट पारित विधेयकको प्रतिवेदनमा अंगीकृत नागरिकता सम्बन्धी प्रावधानमा विवाद थियो। संसदमा भएको विधेयकलाई नियमित प्रक्रियाबाट लाँदा प्रतिनिधि सभाको यस कार्यकालभित्रै टुङ्गोमा पुग्न नसक्ने देखिएकाले फास्ट ट्र्याकबाट अघि बढ्न फिर्ता गरिएको बताइएको छ। पुरानो जो नागरिकता विधेयक थियो त्यो 22 महिना यही संसदमा छलफल भयो होइन, तर त्यो पास हुन सकेन, विवादित नै रह्यो। त्यसकारण त्यो विवादित भएको हुनाले
सरकारले त्यसलाई फिर्ता गर्ने निर्णय गर्यो, अस्तिको क्याबिनेटबाट पनि निर्णय गर्यो। अनि नयाँ नागरिकता विधेयक चाहिँ पेस गर्ने चाहिँ सहमति भएको छ, त्यो पनि क्याबिनेटबाट नै पास गराउनै पर्छ। त्यसकारण जुन नागरिकता विधेयक पेस हुन्छ नयाँमा, त्यो फास्ट ट्र्याकमा पास हुन्छ। आगामी मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुने तयारी छ। नयाँ विधेयक ल्याएर दफावार छलफल गर्दै पारित गर्न समय लाग्ने हुँदा यही कार्यकालबाट नयाँ विधेयक पनि पास होला त भन्ने शङ्का भने यथावत नै छ। विगत 2 वर्ष सघन छलफल गरेर यो अवस्थामा पुगेको विधेयक 81 फिर्ता लिँदै नयाँ विधेयक ल्याउँदा त्यसले नागरिकता समस्याको सम्बोधन साँच्चीकै गर्न सक्ला त भन्ने गम्भीर प्रश्न खडा भएको छ। सरकारले चालेको पछिल्लो कदमको विश्वसनीयतामाथि प्रमुख प्रतिपक्षी एमाले पनि सशङ्कित छ। यो सरकार बनेपछि हामीले बारम्बार माग गर्यौँ नागरिकता विधेयक आओस् भनेर, तर त्यो ल्याउने पनि प्रयत्न हुँदै थियो, हुँदाहुँदै अचानक त्यसलाई फिर्ता लिने रे संसदबाटै भन्ने सुन्दा हामी आश्चर्यचकित भएका छौँ। 2 वर्ष लगाएर छलफल गरेर एक हिसाबले सर्वसम्मतिमा टुङ्गो लागेको र लाखौँ वञ्चितहरूलाई नागरिकता दिने त्यो विधेयक चाहिँ फिर्ता लिएर सरकारले नागरिकको सामान्य हक खोज्ने काम गरेको छ। अर्को ल्याउने कुरा चाहिँ वास्तवमा त्यो हामीले भन्दै थियौँ हामी सहयोग गर्छौँ भनेर, तर अर्को नागरिकता विधेयक कस्तो आउँछ भन्ने कुराको कन्टेन्ट नहेरिकन नेकपा एमाले त्यसलाई ब्लाइन्डली सपोर्ट गर्न सक्दैन। यसअघि वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा विवाद रहेको हुँदा त्यसकै कारण जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउने संवैधानिक प्रावधान संशोधनमा समेत बाधा पुगेको थियो। सोही कारण संसदबाट लामो समय निकास पाउन नसकेको उक्त विधेयकबाट वैवाहिक अङ्गीकृतको प्रावधान थाँती राखेर नयाँ विधेयक ल्याउन गरिएको कसरतलाई मधेस केन्द्रित दलहरूले भने सकारात्मक मानेका छन्। पुरानो फिर्ता किन गर्नु पर्यो भने त्यसमा वैवाहिकवाला पनि थियो, त्यो 7 वर्षवाला प्रावधानमा सहमति भएन, त्यसैले त्यसलाई सहमति भएपछि ल्याउने वैवाहिकवाला। तर यो जन्मसिद्धवालामा सहमति संविधान अनुसार नै हो, त्यो सहमति जुटाउनु जरुरी भएन, संवैधानिक व्यवस्था हो, त्यो अनुसार कानुन बनाउनु पर्यो, त्यसैले त्यो ल्याउने कुनै अप्ठ्यारो छैन। संवैधानिक व्यवस्था अनुसार त्यसलाई ल्याएर जन्मसिद्ध नागरिकका सन्तानको समस्या समाधान गरौँ, त्यो चाहिँ सहमति भएको छ। नागरिकताको विषय माओवादी दलहरूको प्रमुख मुद्दाको रूपमा रहिआएको छ। सरकारमा रहेको मधेसवादी दल जसपा समेतको समर्थनमा भएको यो निर्णय पश्चात फास्ट ट्र्याक मार्फत नागरिकता समस्या समाधान गर्न खोजिएको छ भने लोसपाले पनि यसमा समर्थन जनाएको छ। सरकारको यो कदम साँच्चै नागरिकता समस्या समाधान गर्ने चाहना हो या फेरि एकपटक मधेसवादी दलहरूको समर्थन पाउने देउवाको अस्त्र हो, हेर्न भने बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। नेपाल वायु सेवा निगम ऐन 2019 मा निगमको कार्यकारी अध्यक्षलाई निलम्बन गर्ने व्यवस्था नभएको भन्दै न्यायाधीश दिल प्रसाद श्रेष्ठको इजलासले बिहिबार अन्तरिम आदेश दिएको हो। सरकारले 11 कार्तिक 2079 मा अधिकारीलाई 4 वर्षका लागि कार्यकारी अध्यक्षमा नियुक्त गरेको हो। अधिकारीलाई निलम्बन गरेको पत्रमा उद्धृत ऐनको दफा 20 मा सञ्चालकलाई मात्रै निलम्बन गर्ने व्यवस्था रहेको भन्दै सर्वोच्चले कार्यकारी अध्यक्षलाई निलम्बन गर्न नमिल्ने ठहर गरेको छ। अधिकारीमाथि छानबिन गर्नुपर्ने भए निलम्बन नगरी पनि गर्न सकिने भन्दै सर्वोच्चले निलम्बनको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्चले दीपराज ज्वारचनलाई महाप्रबन्धकको कामकाज गर्ने गरी अस्थायी नियुक्ति दिने सरकारको निर्णय र पत्राचार पनि कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश दिएको छ। मुलुक अहिले संघीय र प्रदेश निर्वाचनको तयारीमा छ। निर्वाचन आयोगले मङ्सिर 2 गते चुनाव गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि मङ्सिर 4 गते निर्वाचन गर्ने तयारी थाल्न अनौपचारिक निर्देशन दिएको बताइएको छ। आगामी मङ्सिर 5 भित्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसक्नुपर्ने बाध्यता पनि छ। आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि 10 अर्ब बजेट समेत मागेको छ। संविधानमा व्यवस्था भएको 6 महिना कार्यकाल थप नगर्ने हो भने आगामी मङ्सिर 5 गते भित्र सरकारलाई संघ र प्रदेशको निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यता छ। सोही अनुसार निर्वाचन आयोगले मङ्सिर 2 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। प्रधानमन्त्री देउवाले आयोगले गरेको प्रस्तावको मिति भन्दा 2 दिन ढिलो अर्थात् मङ्सिर 4 मा चुनाव गर्ने गरी
तयारी गर्न आयोगलाई निर्देशन दिएको बुझिएको छ। यसबाट मङ्सिरमा निर्वाचन हुने निश्चित प्राय भएको छ। समयमै निर्वाचन हुनुपर्ने पक्षमा रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि अब निर्वाचन हुनेमा आश्वस्त देखिएको छ। निर्वाचन होला कि नहोला भनेर किन शङ्का गर्नुपर्ने कुरा केही छ र? नेपालमा धेरै शङ्का गर्ने बानी छ, तर हुँदै आएको छ नि, छैन? संविधान सभा नै बन्दैन भने मान्छेले संविधान सभाको चुनाव भयो, संविधान बन्यो, संविधान त कहिले बन्दैन भन्ने थियो, त्यो पनि बन्यो। त्यसैले यो शङ्का गर्नुपर्ने आवश्यकता छैन। चुनाव हुने नै देख्छु म, किन भन्दा अब समय पनि पुग्यो, चुनावकैतिर देश जाँदैछ। निर्वाचन आयोगले 120 दिनको अवधि राखेर निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताएको छ। आयोगले दिएको समय अनुसार सरकारले साउनको पहिलो साताभित्रै अर्थात् आगामी 2 हप्ताभित्रै निर्वाचनको मिति तोकिसक्नुपर्नेछ। सरकारले निर्वाचनको मिति समयमै तोक्ने भन्दै सोही अनुसार तयारी गरिरहेको काङ्ग्रेस नेताहरूको भनाइरहेको छ। सम्भावना भन्ने होइन कि अपरिहार्य छ र हाम्रो कार्यकाल त्यो बेला सिद्धिन्छ र त्यही बेला चाहिँ नि यसलाई 2 गते नै जुन एउटा निर्वाचन आयोगले जुन एउटा प्रस्ताव ल्याइसकेको छ, लगभग त्यसमा कुनै किसिमको विवाद या त्यसमा हामीले बढी चिन्तन गर्नुपर्ने कुनै अवस्था छैन। अब चाँडैभन्दा चाँडै अब नयाँ म्यान्डेट लिनुपर्ने र त्यो अवधि सिद्धिने बित्तिकै मङ्सिरको पहिलो साता नै हामी निर्वाचनमा होमिन्छौँ। स्थानीय निर्वाचनमा करिब 7 अर्ब रुपियाँ खर्चिएको आयोगले यसपटक 10 अर्ब रुपियाँ माग गरेको छ। यो रकम सुरक्षा निकायले गर्ने खर्चभन्दा अलग हो। गत निर्वाचनको बेलामा भन्दा अहिलेको अवस्थामा तलब भत्ता, दैनिक भत्ता लगायतका सुविधा बढेकाले खर्च करिब 10 अर्ब रुपियाँ लाग्ने आयोगको अनुमान रहेको छ। करिब 10 अरबको अनुमान गरिएको छ। हामीले शाखागत बजेट माग्दाखेरिमा एकदम वस्तुनिष्ठ ढङ्गले, जस्तै तालिम र मतदाता शिक्षा, निर्वाचन शिक्षालाई कति लाग्छ हाम्रो शाखाले तयार पार्छ। त्यस्तै निर्वाचन सञ्चालन व्यवस्थापन गर्नको लागि अर्को शाखाले गर्छ, अनि सामग्री व्यवस्थापन गर्नको लागि अर्को प्रशासन शाखाले गर्छ। शाखाले वस्तुनिष्ठ ढङ्गबाट, यथार्थपरक ढङ्गबाट तयार गरिन्छ र त्यो तयार पारिएको बजेट अर्थ मन्त्रालयसँग बसेर फेरि 2 वे कम्युनिकेसन अथवा दोहोरो डायलग गरेर खर्चका मापदण्डहरू, सीमाहरू निर्धारण गरिन्छ। यति बेला सरकारले समयमा नै निर्वाचन गर्नुपर्ने बाध्यता छ। त्यसका लागि निर्वाचन मिति तोक्नुको साथसाथै निर्वाचन तयारीका लागि आवश्यक पर्ने खर्चको समेत व्यवस्थापन गर्नुपर्नेछ। अहिले मुलुक आर्थिक सङ्कटमा परेका बेला निर्वाचन खर्च कम गर्न र उम्मेद्वारहरूले पनि खर्च कम गर्नुपर्ने बेला भने भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालय सम्हालेदेखि नै विवादास्पद काम गरेर आलोचित बनेका जनार्दन शर्माले अन्ततः बुधबार पदबाट राजीनामा दिए। शर्माले बजेट भाषणको पूर्व सन्ध्यामा अनाधिकृत व्यक्ति मन्त्रालयमा लगेर करको दर हेरफेर गरेका कारण चौतर्फी विरोध हुँदा सत्य तथ्य पत्ता लगाउन भन्दै छानबिन समिति पनि बनेको छ। तर शर्मा सही थिए भने राजीनामा किन दिए अथवा गलत नै हुन् भने राजीनामा दिन किन त्यति लामो समय लगाए भन्ने धेरैको प्रश्न छ। आफ्नै विवादास्पद कदमले गर्दा जनार्दन शर्मा अर्थमन्त्रीबाट राजीनामा दिन बाध्य भए। यसको वास्तविकता जाँच गर्न विभिन्न दलका सांसद रहने गरी 11 सदस्यीय छानबिन समिति बनेकाले शर्मा विरुद्ध लागेको आरोपको वास्तविकता के हो उक्त समितिको प्रतिवेदनले भन्ने नै छ। बजेट भाषणको अघिल्लो साँझ अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा लगेर अति संवेदनशील मानिने करको दर हेरफेर गरेको आरोप लागेका शर्माले विपक्षी दलले उक्त दिनको सीसीटीभी फुटेज माग गर्दा मेटिएको भन्ने गैर जिम्मेवार जवाफ दिएपछि उनी थप विवादित र शंकास्पद बनेका हुन्। अर्थमन्त्रीका क्रियाकलापमाथि शंका भएर छानबिन समिति गठन गरिएको यो पहिलो पटक भने होइन। यस अघि पनि भरत मोहन अधिकारी र विष्णु पौडेल अर्थमन्त्री हुँदा बजेट लिक गरेको भन्दै छानबिन समिति बनेको थियो, तर राजीनामाको अवस्था भने खडा भएन। निवर्तमान अर्थमन्त्री शर्माले आरोप लागेको धेरै दिनपछि मात्रै चौतर्फी दबावपछि राजीनामा दिनुले उनले नैतिकताका आधारमा दिएको राजीनामा नै कति नैतिक हो भन्ने प्रश्न उठेको छ। अब यो चाहिँ एक हिसाबले भन्दा चाहिँ उहाँ अब जोगिनको लागि पनि यसरी राजीनामा दिनुभयो होला। अब नैतिकताको कुरा गर्ने हो भने त उहाँले
जसरी चाहिँ जति बेला यो न्युज आएको थियो त्यतिखेर नै ल यो स्पष्ट छानबिन होस्, म चाहिँ छानबिनलाई सहयोग गर्नलाई राजीनामा दिन्छु भनेर त्यतिखेर राजीनामा दिनुभयो भए चाहिँ अझ बेटर। उहाँले जति बेला यो उहाँको प्रश्न उठेपछि उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने थियो। त्यति बेला नै उहाँले आफैले कहिलेसम्म थेक्न सक्छु, उहाँले चाहिँ भिडियो डिलिट भयो, हाम्रो CCTV फुटेज डिलिट भयो भन्नुभयो। त्यसपछि गएर जहिलेसम्म चाहिँ उहाँले थेक्न सक्ने ठाउँसम्म उहाँले कन्ट्रोल गर्नुभयो। त्यसपछि धेरै नै प्रेसर आएपछि मात्रै उहाँले राजीनामा दिनुभयो। उहाँले नैतिकताको आधारमा राजीनामा त दिनु नै भएन, उहाँले प्रेसर आएपछि मात्र राजीनामा दिनुभयो। यदि नैतिकताको आधारमा राजीनामा दिनुहुन्थ्यो भने जसरी शेरबहादुर तामाङले राजीनामा दिनुभयो त्यसरी नै पक्कै पनि उहाँले दिएर चाहिँ छानबिन गर्नलाई मार्ग प्रशस्त गर्नुहुन्थ्यो। अब सत्य तथ्य पनि आउँछ भन्ने कुरामा चाहिँ अब पब्लिक अझै पनि डाउटमा छ, किनभने राज्य नै त्यसरी लागिरहेछ उहाँलाई प्रोटेक्ट गर्नलाई। गल्ती नै भन्ने म पनि सोच्छु मेरो लागि। र उहाँको चाहिँ पहिले नै अझै ढिलाइ गरिएको पनि हो, उहाँले ध्यान दिनको लागि त्यहाँ राजनीतिक पक्कै चुकेकै हुन्छ, जाइन त्यहीँ लुकेकै छ। पत्ताउनको लागि आशा थोरै गर्नुपर्ने अवस्था छ नेपालमा, हेर्नुहोस् हरेक कुरोमा। तर यो नहोस् भन्छु म चाहिँ, कसरी पनि छ सत्य तथ्य होस् र सही ढङ्गले त्यसको निर्णय होस्। स्वतन्त्र चेत भएका नागरिकले शर्माको राजीनामा अनुचित कार्यलाई क्लिन चिट दिने अभ्यास त होइन भनेर शंकाको घेरामा राखेका बेला माओवादी अध्यक्ष पुष्पकमल दाहालले शर्माले राजीनामा दिएर ठूलो त्याग गरेको दावी गर्नु भएको छ। शर्माले ढिलै भए पनि राजीनामा दिएर आगामी राजनीति यात्रा सुरक्षित पारेको पनि विश्लेषण भइरहेको छ। एउटा भोलि गलतै भएको रहेछ, भित्र गलतै भएको छ भन्ने पनि भोलिका नेतृत्वले त्यस्तो गलत काम गर्न डराउँछ। गलत भएर छ भने पुनः उहाँले एक खालको चाहिँ सफाई पाउनु होला होइन। तर चाहिँ के भने यो यस्तो परिपाटी चाहिँ विवाद आइसकेपछि, विवाद सार्वजनिक भइसकेपछि, सरोकारको विषय भइसकेपछि त्यसलाई एउटा निश्चित निर्णयमा पुर्याउनको लागि, सन्तोषजनक निर्णय पुर्याउनलाई, पारदर्शी ढङ्गले निर्णय पुर्याउनलाई राजीनामा दिनु उपयुक्त नै हुन्छ। गठबन्धन फुटाउनकै लागि एमाले शर्मा प्रकरणलाई उछालेको भने माओवादीको ठम्ब्याई भए पनि शर्माले आफूमाथि लागेका गम्भीर आरोपको समयमै प्रतिवाद गर्न सक्नु पर्थ्यो। अन्ततः आएको राजीनामालाई विकल्पहीन भएपछि मात्र यो कदम चालेको तर्क गरिरहेका छन्। सँगै शर्माले मन्त्रालयको नेतृत्व सम्हालेको 1 वर्षे अवधिमा भएका झण्डै 1 दर्जन काण्डबारे अनिवार्य छानबिन गर्नुपर्ने माग समेत जोरदार रूपले उठेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र रावा बेस गाउँपालिकाका स्थानीयहरू पहिरोको कारण जोखिमको कारण विस्थापित भएका छन्। वर्षयाम सुरु भएसँगै गाउने चिरा परेपछि उनीहरू रातारात घर छोडेर अस्थायी टहरामा बस्न बाध्य भएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जाल्पा सावालुङका स्थानीय पहिरोको जोखिममा छन्। अत्याधिक वर्षाका कारण गाउँ नै चिरा परेपछि सावालुङका जित बहादुर राई, रामहीरा राई र कर्ण बहादुर राईको परिवार रातारात घर छोडेर अस्थायी टहरामा सर्न बाध्य भएका हुन्। पहिरोका कारण 7 घर परिवार विस्थापित भएका छन्। जमिन धाजा फाटेर पहिरो जान थालेपछि विस्थापित परिवारलाई हुर्लुङ जाल्पा फेदी सडक छेउको खेतमा प्लास्टिक टनेल टाँगेर अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। यहाँ ठुलो कुरो एक पहिरोकै डर छ। पोल सोल सबै झरिसकेको, माथिको पोल त्यहाँ झरिसक्यो। अनि यो कुनै लागिराखेको डरै छ। अनि हामीलाई पनि बस्ने ठाउँ चाहिँ अब 2 महिना चाहिँ कतै गएर यसो आफ्नो जिउ चाहिँ जोगाउनु पाएदेखि यसो बनिबुटु गरेर खान त पाइन्छ भन्ने छ। अनि यसो पाकेको मकैहरू सबै पहिरो लगिहाल्यो, कोदो बिउ लगिहाल्यो, यसो अलिअलि भएको तुलफुलहरू सबै लगिहाल्यो, छैन नै। अनि यसो रहेको 1-2 मुठी भए पनि यसो रोपुङ बा लगिहाले पनि भनेर चाहिँ। यता पहिरोबाट विस्थापितहरूलाई वडा कार्यालयले सक्दो सहयोग गर्ने जनाएको छ। वडा कार्यालयले वडाबाट मात्र नभई नगरपालिका लगायत विभिन्न निकायहरूमा सहयोग जुटाउने कार्य थालेको जनाएको छ। हामी प्रत्यक्ष हेर्यौं, सबै मेयर साहबले पनि हेर्नुभयो। यो घरहरू अहिले 7 घर जम्मा विस्थापित छ। यो टोलको 4 घर प्लस अरू एउटा धनकुमार विश्वकर्मा र यतापट्टि शारदा राई प्लस साउदन राई
सात घर चाहिँ विस्थापित अहिले छन्। यो घरलाई व्यवस्थित गर्नको लागि, यसलाई चाहिँ व्यवस्थापनको लागि हामी यो वडाबाट सामान्य हुनसक्छ वडाको तर्फबाट र नगरबाट र अरू कुन कुन ठाउँबाट हुन्छ साथ सहयोगको मैले अगाडि पनि अपिल गरिसकेको छु। जमिन चिरा पर्न थालेपछि 4 वर्ष अघि पनि सावालुङका स्थानीयलाई केही हप्ता विद्यालयमा सारिएको र अहिले पनि उक्त स्थानमा जमिन फाट्न थालेसँगै त्रास सिर्जना भएको नगरपालिकाले जनाएको छ। पहिरोबाट विस्थापितको उद्धार तथा राहतका लागि नगरपालिकाले पनि सक्दो प्रयास पहल गरिरहेको जनाएको छ। साना साना बालबच्चाहरू विद्यालय गएर पढ्ने समयमा, खेल्ने समयमा, रमाउने समयमा एउटा चाहिँ टनेलाभित्र कोचिएर बस्नु परेको अवस्था छ। 4 घर परिवार यहाँ हुनुहुन्छ र हामीले कुन ढङ्गले अब व्यवस्थापन गर्ने, मैले अहिले एक्लै यसो गर्छु भन्नुभन्दा पनि हाम्रो टिम बस्छ। टिम बसेर व्यवस्थापनका उपायहरू के हुन्छ, विभिन्न ठाउँमा बस्नुभएका दाताहरूलाई पनि हामी आह्वान गर्छौँ। जाल्पामा जन्मिनुभएका, व्यापार व्यवसायमा रहनुभएका, देश विदेशमा रहनुभएका व्यक्तित्वहरूलाई पनि हामी आह्वान गर्छौँ। यस्तै रावाबेसी गाउँपालिका 6 हौचुर डाँडा गाउँका 11 परिवार पनि पहिरोको जोखिममा परेका छन्। विकास निर्माणका क्रममा भएको लापरवाहीले समस्या निम्तिएको स्थानीयले बताएका छन्। रोड मान्छेलाई सँगसँगै विकास चाहिएको छ। विकासको क्रममा चाहिँ अलिकति यो मर्मत समारमै रोड मर्मत समार गर्ने टाइममा नै अलिकति चाहिँ ध्यान राम्रो केयर नगरेर चाहिँ केयरलेस गरेर चाहिँ त्यस्तो भारी वर्षाको कारण चाहिँ पहिरो गए जस्तो अब लाग्छ हामीलाई चाहिँ होइन। नत्र अब अहिलेसम्म कुनै पनि यस्तो क्षति यत्रो हुन्छ जस्तो सोचेको एक्सपेक्टै गरेको थिएन। तपाईँ हामीले चाहिँ अब एक्सपेक्ट गरेको थिएन यहाँबाट यसरी यत्रो क्षति हुन्छ भनेर चाहिँ अब होइन। हामीले चाहिँ त्यही हो हजुर। अब तपाईँको मेन समस्या भनेको रोडको कारण हो हजुरहरूको होइन। अहिले मर्मत समय चाहिँ यो राम्रोसँग रोड सफा गरेर भल चाहिँ ठाउँ ठाउँ कटान गरेको भए यो पहिरो सायद यस्तो स्थितिहरू देख्नु पर्दैन थियो। उहाँले चाहिँ पुरा चाहिँ माटो चाहिँ मर्मत गर्नुमै माटो सबै छेउतिर घरबार छेउतिर गर्नु, पुरै कुनातिर चाहिँ ओह्रालो भयो तपाईँको। त्यो भएर पानी चाहिँ टुक्क पुरा कुनैबाट चाहिँ जाने स्थिति छ। छेउबाट पानी कट्नै पाएन तपाईँको। त्यो भएको कारणले छेउमा माटो थुप्रेको कारणले गर्दाखेरि यसरी चाहिँ वर्षाको कारणले गर्दाखेरि यस्तो भएको। अझै वर्षा त भर्खर सुरु हुँदैछ तपाईँको। पहिरोका कारण मानिसहरू मात्र नभई घर पालुवा जनावरहरू समेत समस्यामा परेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिविफिनले आगामी मौद्रिक नीतिमा बैंकको सीडी रेसियो 95% पुर्याउनु पर्ने सुझाव दिएको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिविफिनले आगामी मौद्रिक नीतिमा बैंकको सीडी रेसियो 95% पुर्याउनु पर्ने सुझाव दिएको हो। सिविफिनले बैंकको सीडी रेसियो 5% बढाउने वा सीसीडी रेसियो कायम गर्ने, उत्पादन उद्योग र आयात कर्जाको ब्याज दर फरक बनाउनु पर्ने तथा रेमिट्यान्सलाई उत्पादन क्षेत्रमा लगानी वा सञ्चितमा लैजानु पर्ने गरी मुख्य 3वटा सुझाव दिएको छ। सिबिफिनले मौद्रिक नीतिमा उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्नका लागि प्रोत्साहन सहित आवश्यक नीतिगत व्यवस्था गर्न राष्ट्र बैंकलाई सुझाव दिएको हो। तर प्रोडक्टिभ सेक्टरलाई आज एउटा होटल छ भने उसलाई 8% बाट 14% ब्याज पुग्यो भने कहाँबाट तिर्छ? हाइड्रो पावर छ भने त्यही यतिकै ब्याज बढ्यो भने कहाँबाट तिर्छ? यसमा हामी पनि चिन्तित छौँ। यसैको लागि चाहिँ यो गर्नुपर्छ। 2025 साउन 16 गते 4 वर्षका लागि 1 लाख 50 हजार 1 करोड 70 लाख 1 लाख 70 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 हजार 1
अध्यक्ष गोल्यानले नेपाल बैंकको सीडी रेसियो र सीसीडी रेसियोका बारेमा घरेलु तथा साना उद्योग उत्पादनमूलक क्षेत्रमा कर्जा गएन भने अझै नेपाल आयातमुखी हुने तर्क गर्नुभएको छ। सीडी रेसियो मौद्रिक नीति मार्फत 95% नबनाए चलिरहेका उद्योगहरूमा पनि कर्जा नपाएर स्थिति भयावह हुने उहाँको भनाइ छ। त्यो दिन्छु पछि यस्तालाई लोन गएन भने अझ हामी आयातमुखी हुन्छौँ, अझ हामी चाहिँ आयात बढाउनु पर्ने स्थिति आउँछ। भएका उद्योगहरू, भएका जुन प्रोजेक्टहरू चलिरहेका छन् त्यसलाई पनि कर्जा गएन भने भोलिको स्थिति अझ भयावह हुन्छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष गोल्यानले सरकारले अर्थतन्त्र सुधार गर्नका लागि साना मौलिक उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनु भएको छ। उहाँले नेपालको मौलिक अल्लो अहिले गोरु बाँध्न प्रयोग भएको भन्दै त्यसलाई प्रशोधन गरेर निर्यात गर्न सके मात्रै अर्बौंको विदेशी मुद्रा नेपालमा आर्जन गर्न सकिने बताउनु भएको छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अर्थमन्त्रीको राजीनामा गल्तीको पश्चाताप भन्दा पनि व्यक्ति चोख्याउने कर्मकाण्ड मात्रै हुने आशंका। आरोपित व्यक्ति लामो समय पदमै बस्दा घटनाको प्रमाण नष्ट हुने तर्क। पोलिट ब्युरो र स्थायी समिति गठन गरेर नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सकियो। पदाधिकारी मध्ये उपाध्यक्षमा श्रेष्ठ र महराको नाम प्रस्ताव। सांसदहरूद्वारा विभिन्न विषयमा सरकारको ध्यानाकर्षण। एसपीपीमा सहभागी नहुने निर्णयबारे अमेरिकालाई पत्राचार गर्न र नयाँ बजेट पेश गर्न सरकारसँग माग। काठमाडौँ उपत्यकाको सुरक्षा केन्द्र माथत रहने विधेयक राज्य व्यवस्था समितिबाट पारित। प्रहरी अधिकारी प्रदेशको हातमा ल्याउन नदिने चलखेल भएको प्रदेश सरकारको आरोप। वायु सेवा निगमका कार्यकारी अध्यक्षलाई निलम्बन नगर्न सर्वोच्चको अन्तरिम आदेश। निलम्बन पत्रमा उद्धृत ऐनको दफा 20 मा सञ्चालकलाई मात्रै निलम्बन गर्न सक्ने ठहर। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामाको घोषणा। नयाँ नेता चयन नहुन्जेलसम्मको लागि प्रधानमन्त्री रहिरहने। र युवा तथा खेलकुद मन्त्रालयले 9औं राष्ट्रिय खेलकुदको तयारी अघि बढायो। खेलकुद मन्त्री महेश्वर गहतराजद्वारा आज मूल आयोजक कमिटिको बैठक आह्वान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।